Hello everyone, welcome to my another vlog. And today's day is going to be special. We are going to be doing this viral short hiking. We are going to be doing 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 short hiking. We are एटौडा बाडा चाहिँ लगभग 55 देखि 60 किलोमिटर टाडा रहेको छ हामी लटरमेश्वर महादेव जाँदा चाहिँ अलमोस्ट लगभग 55 किलोमिटर चाहिँ हामी बाइक राइड गर्छौं त्योपछि लगभग 2 घण्टा अब नर्मल मान्छेहरुलाई हाइकिंग नजानी मान्छेहरुलाई लगभग 2.5 घण्टा 3 घण्टा चाहिँ लाग्छ जानलाई अनि सो अब हामी चाहिँ जाँदै छौं त्यहाँ रमाइलो पनि गर्छौं बाटोमा एकदम सुपर सुपर भ्यूहरु आउँछ सिनेमेटिकहरु पनि अलिअलि हाल्ने छु अनि सबै हेरेर इन्जोय गर्दिनु लाइक सब्स्क्राइब पनि गर्दिनु तपाईहरुलाई त्यो ठाउँ देखाउँछु पनि अलवेज नयाँ नयाँ चीज देखाउने प्रयास गर्छु नयाँ त के हुनु तर सबै जना गइराछ भाइरल ठाउँ हो भाइरल ठाउँ भने कुनै बेला भाइरल हुन्छ त्योपछि फेरि सर्लक सुच्छ तर नेपालको पर्यटन क्षेत्रमा अलि नराम्रो पॉइंट हो त्यही पनि भाइरल ठाउँ गइहाल्नु अनि यो लठरामेश्वर महादेव भन्नाले चाहिँ परापूर्व कालमा शिवजीले सती देवी लाई लिएर पतन हुँदै जादा हेरी सती देवीको लठ्ठा झरेको मतलब कपाल झरेको ठाउँलाई लठरामेश्वर महादेव भनिन्छ त्यहाँ मेन भन्दा चाहिँ हामी धार्मिक भन्दा नि धार्मिक त धार्मिक पनि हो तर धार्मिक भन्दा पनि हामी नेचुरल ब्युटीको लागि रमाउन जादै छौ अब आज आई होप पानी चाहिँ पर्दैन आजको अहिले अलमोस्ट 5:15 भइसक्यो बिहानको सो भन्न चाहिँ 4 बजे भन्न चाहिँ 4 बजे भनेथे सबै जना जानी भनेर 4 त अब उही हो 5:15 भइसक्यो अब यो केटा केटीहरु सबैलाई भन्दा चाहिँ एउटा कुरा हुँदा चाहिँ अर्को कुरा हुन्छ सो अब चाहिँ म लागि ओके लेट्स गो गाडी सबै भ्याएर अब हामी चाहिँ सिङ्गन पुग्न लाग्यो अब त्यो बीचबीचको चाहिँ खिच्न पाइदैन अब बीचबीचको अलिअलि खिच्छ मेन खिच्ने भने चाहिँ हाम्रो त्यो नेचुरल ब्युटी टपमा हामीसँग छ भाइ भाइहरू छ हेलो गरिदिउँ न कस्तो मोटे तयार भयो हामी लाग्यौँ भातको कमाल हो कि त्यहाँदेखि यस्तो हो कि घुम्दाखेरि समातेर तान्ने गर्यो के भयो नि र के गर्यो भने त अब दुईचोटि यसो यसो गर्यो नि भात अब हाम्रो बाइक पार्किङ चाहिँ खोइ यसको टर्न हुँदैन त्यहाँ मेरो बाइक पार्किङ त्यहाँ छ होइन होइन सबै हाँसिरहेको छ होइन हामी पनि हाँस्थ्यौँ बिस्तारै हिँड्दैछौँ अब यहाँबाट कति किलोमिटर भाइ भाइ यहाँबाट कति टाढा छ ए भाइ र दाई 2.5 घन्टा हामीलाई बाटो हुँदै आयो एकदम थकाइ लाग्यो है कति भयो हामी 5 मिनट भयो नि त नि 5 मिनट पनि भयो थाकिसक्यो बिस्तारी अलिक गुट गर्दै खानु
नाच्न चाहिँ एकदम सिपालु होइन रमाइलो भइरहेको छ होइन त मान्छे टन्नै कपिल भाइ कस्तो भइरहेको सोध्नु नि दाइ म त बिहोसो टाक्सीको म बिहोस कपाल चाहिँ मिलाउनु पऱ्यो अलिकति जस्तो बिहोस दाइले नि एकदम गाह्रो भयो खाता ल्याएन खाता ल्याए खाता ल्याएर हाम्रो ब्रेकफास्ट नि त मर्निङ ब्रेकफास्ट के छ अरे हामीसँग केरा निकाल्छ खोइ केरा केरा खोइ तिमीसँग छैन मलाई थाहा छ तिमीसँग छैन मलाई थाहा छ खोइ केरा खोइ केरा टिकटक बनाउने हो यहाँ चाहिँ हाम्रो होइन सानीले दोकान खोलेको छ है दोकान के पाइन्छ अरे यहाँ ल ल सबै चिज हालिदिनु त सबै प्याक गरिदिनु केही हुँदैन हामी पैसा दिँदैन हामी पैसा दिँदैन यो यो प्याक गर नि यार के गर अब 75 जति पर्सेन्ट जति आइपुगिसक्यो तर चिसो चाहिँ एकदम मजाको है हेर कोही खै हिँड्नसँग सकेर यो हात्तीको गोबर हो कि हिँड्छ नि हावा चाहिँ बवाल चलिरह तर घाम पनि अहिले लाग्यो लो यार डाँडा गायब भयो अघिसम्म देखाएको थियो अहिले सेतो भएर केही देखेन त्यो ठाउँ चाहिँ अलि उतापट्टि रहेछ त्यो त्यो एरियामा अलमोस्ट अब लटरमेश्वरको मन्दिर आयो जस्तो छ घन्टीको आवाज नै टङ टङ आइरह टङ टङ सुनेको छ कि छैन तर यो साइडमा छ यो बाटोबाट सिधै अगाडि अलमोस्ट भर्याङ चाहिँ आयो है हामी जाने भर्याङ यहाँदेखि सुरु रहेछ भर्याङ आयो अब भर्याङबाट बिस्तारी टुक्लुक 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 हिँड्ने हो भर्याङ आएपछि खोल्छ ए पानी छ कि क्या हो यहाँ त्यहाँ बाल्टी राख्यो आफूलाई त पिराटीले कहिले पापेन बस्दिन है म चाहिँ तिमी पर्खेर जान्छु जुन बाटो आए त्यही बाटो फर्खेर यो भाइरल भाइरलबाट होइन भाइरलै त हो नि खोइ यहाँ देखिन्छ त खोइ कहाँ छ कहाँ छ कहाँ छ खोइ कता गयो
अलमोस्ट अब त्यो हामी हिँड्दैछौँ यो कापुङलाई सबैभन्दा डेन्जर बाटो है यो यता झरे नि खाल्टो उता झरे नि खाल्टो बिचमा मात्रै बाटो फाइनली पुग्न थाल्यो तर गर्मी पनि अति नै भयो मेरो त यार खुट्टा फर्किन थाल्यो यार मासु के सुरुङ यहीँ हो सुरुङ सुरुङ यहाँ रहेछ अहिले सुरुङ ल ब्लग बनाउनु भाइ के ल घन्टा नि बजाइदिउँ न कस्तो मिठो छु यहाँ यहाँ कति सानो बाटो यार वान वे कस्तो मजाको हावा पुग्दैछौँ माथि मान्छे टन्नै भएर ठाउँै छैन अरे टेक्नी अब त्यहाँ गएपछि थाहा हुन्छ धेरै छैन हल पनि चलेन होला हल के हो जाउँ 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 माथि केही देखेको छैन पानीको लागि मौसम यस्तै आएको मौसमै यस्तै होला सायद जताडा नि कालै देख्छु हेर म त यताडि चाहिँ अलिक त्रिशुल मान्छे चाहिँ टन्नै क्या आइपुग्यो हामी जानी चाहिँ कहाँ हो जानी हामी त्रिशुल गाड्दिने हो नि त भिड भाड मन्दिर जाने भने पालो नपाएर होइन त प्याक छ हामी थ्याच्चै बस्थ्यौँ के ल्याएछ अरे तिमीले यो पनि हो खोइ त अनि हिटन्ड त्रिशुल त्रिशुल पनि गाड्ने हो अब घर आइसक्यो किन आउनुपर्दा त्यहाँ माथि पानी परेको थियो सो राम्रोसँग हेर्न ओर्न पाइएन सो अब त्यहाँ जाँदाखेरि चाहिँ के गर्नुपर्छ भने खाजाको लागि जङ्क फुडहरू नलैजानु होला जङ्क फुड लग्यो भने एकदम गाह्रो हुन्छ अनि सो अब फ्रुटहरू मिनिमम 1.5-2 liter पर पर्सन पानी लैजानु होला नत्र गाह्रो हुन्छ नत्र पानी पनि पाइँदैन त्यहाँ पायो भने पनि लोकल पानी पाइन्छ पर जम्बो बोटलको 250 rupees पर्छ त्यहाँ सो रमाइलो गर्नुहोस् जानुहोस् अनि आन्तरिक पर्यटनको विकास गर्नुहोस् थ्याङ्क यू गुड बाई